कालामा मही खाइएको कसैलाई छैन छैन मैले चाहिँ गरेको छैन हजुर कसैले गर्नुभयो केटी मान्छेलाई विशेष गरी भन्नु होइन म झुक्केर गरेको छैन छैन नझुकेर गरे होला तर झुकेर गरेको छ मायालु तिमी कता छौ टूमा चाहिँ स्वस्तिमा खड्कासँग चाहिँ कालामा चुप्प थियो अनि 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 माया गरौलामा उषाले पनि मलाई किस गर्नुभएको छ दुइटा गीतमा पहिलो सीतालाई उहाँले अलिकति त्यस्तै त्यस्तै गरेर सीता भागिसके अर्को सीता को त भन्दाखेरि अर्को सीता उहाँमाथि नै भारी पर्ने खालको क्यारेक्टर छ अर्को सीताको चाहिँ होइन अब जानेर त डरमर्दो अवस्था हुन्छ झुक्किएर त्यो झुक्किएर त अब चान्सै भएन तर यही क्वेसन तपाईँलाई ढिला भइसक्यो मेरो हिसाबमा मतलब बर्बाद हुनको लागि किसको ठाउँमा टक हक गर्दा के हुन्छ होइन अनि हातमा यस्तो किसको ठाउँमा हातमा हातले टक्कै यहाँ निधारमा यस्तो गर्दा के हुन्छ कोही कुरा सोध्छु मैले चाहिँ कोही कोही त हिरो फेरि जान जान राख्नु खोज्छ सन्तोषिँदैन राख्ने बन्चरीले भनेर चाहिँ बन्चरो सुनिरहेको थियो कि अनि स्टेप पनि बन्चरो बन्चरीले दिएको छ अहिले पो हिजो मात्रै मलाई बल्ले सिमो पानी हजुर मझेरीमा छिटा हजुर बाले पढ्नुहुन्थ्यो रामायण र गीता म बन्छु रामजी तिमी बन सीता म बन्छु रामजी तिमी बन सीता क्या मजा आको क्या मजा क्या मजा आको क्या मजा सम्पूर्ण दर्शकलाई नमस्ते हामी यतिखेर क्या मजा आको गीतको पत्रकार सम्मेलन विशेष गरी कलाकार टिमसँग छौँ भर्खर युट्युबमा आइसकेको छ क्या मजा आएको हामीसँग लोकप्रिय अभिनेता पर्सा हुनुहुन्छ नमस्ते गम्भीर विष्ट यो भिडियोको निर्देशक गरेको लोकप्रिय डाइरेक्टर लोकप्रिय डाइरेक्टर र राजन राजसेवाकोटी लोकप्रिय करोडका मालिक लोकप्रिय सङ्गीतकार लोकप्रिय गीतकार लोकप्रिय स्वागत गरेँ सिङ्गर र सुरुमा राजन राज दाईबाट सुरुवात जान्छु मैले करोडौँका मालिक भने पैसाको हो होइन उहाँलाई थाहा छ करोडौँ दर्शक करोडौँ माया पाउनुभएका एकमात्र राजन राज हुनुहुन्छ दाई अब यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले के अरे अलिकति पुरानो कुरो कोट्याउनै पर्छ होइन यो चाहिँ करिब एक वर्ष डेढ वर्ष अगाडि नै रेकर्ड भएको गीत हो र एउटा भनौँ न एउटा चाहिँ मुभीको लागि भनेर मैले तयार पारेको गीत हो यसमा चाहिँ अन्य गीतहरूको तुलनामा अलिकति फरक छ शब्दहरू के अरे अलिकति पुरानो हुन्छ नि हाम्रो कल्चरल कुराहरू जस्तो रामायणका कुराहरू पनि छन् अनि हाम्रो अग्रजहरूले गर्ने व्यवहारहरू उहाँहरूले गर्ने एक्टिभिटिजहरू पनि यसमा मैले समावेश गरेको छु जस्तो चाहिँ नि अब हजुरबाले पढ्नुहुन्थ्यो रामायण र गीता किनभने मैले अब हजुरबुवाले चाहिँ पहिला केटाकेटीमा चाहिँ त्यो यस्तो खालको एउटा त्यो किताब राख्ने के भन्छ त्यो यस्तो यस्तो फोल्डिङ टाइपको त्यहाँ राखेर किताब पढिराखेर देख्थेँ रामायण गीताहरू पढ्नुहुन्थ्यो अनि त्यो चिज पनि मेरो स्मरणमा आयो र मैले ती चिजहरूलाई पनि समावेश गरेर बनाएको एउटा मौलिक टिपिकल एकदमै यो पनि अन्य गीतहरू जस्तै मौलिक गीत नै छ ओके क्या मजा आएको तपाईँले दिनुभएको टाइटल हजुर के पछि पल्जीबाट आयो कि होइन यसको गीतको बोल नै क्या मजा बोल्नुको हुकलाइन नै क्या मजा आएको गम्भीर सर यो भिडियो अब धेरै पल्जीसँग त तपाईँको धेरै भिडियो आएका छन् तपाईँ एक आफै आफैमा मोडल पनि हो यो भिडियोको विषयमा भन्नुहोस् पहिला कस्तो भन्यो भिडियो गीतअनुसार हुन्छ नि क्या मजा आएको काम गर्दै पनि मजा आएको थियो र आज भिडियो रिलिजपछि हेर्दा पनि झन् मजा आयो होइन र यसमा चाहिँ अब रेगुलर भिडियोहरूभन्दा केही फरक गर्ने कोसिस चाहिँ गरेका छु किनकि थिम वाइज चाहिँ तपाईँको प्रायः जसो अब डान्सिङ नम्बर लोकगीत भन्ने बित्तिकै टिपिकल ड्रेसहरू लगाएर नचाहिन्थ्यो तर यसमा अलिकति केही फरक गरौँ भने ड्रामा थिममा गरेका छौँ होइन र त्यसमा राम र सीता कृष्ण र राधा मात्रै नभएर हनुमानदेखि रावणदेखि सबै क्यारेक्टरहरू देखिन्छ र ब्रह्मा यस तपाईँको क्या मजा भन्ने शब्दलाई त्यसको टाइटललाई चाहिँ न्याय गर्ने एक किसिमको कोसिस चाहिँ गरेको छ अब हेरौँ दर्शकहरूले के भन्नुहुन्छ पलजी त्यहाँ राम हुनुहुन्छ सीताजी सबै छ ओके दर्शकको लागि चाहिँ रामले सीता पाउनुभयो सीताले राम पाउनुभयो होइन पलजी कतिको मजा आयो त सीता पाउँदा एकदमै मजा आएको छ जति मैले यहाँ भन्छु त्यसको डबल चाहिँ भिडियो हेर्दा मजा आउँछ कि किनभने सुटिङमा
सबभन्दा पहिला चाहिँ अब यो गीतको लागि चाहिँ हुन्छ नि कुरा आयो गम्भीर सरदेखि, अनि गीत सुन्दा चाहिँ अब टिपिकल जस्तो उहाँले अघि भन्नुभएको थियो अलिकति टिपिकल वर्डहरू छ, टिपिकल चिजहरू छ गीतमा होइन, म्युजिकदेखि लिएर सो त्यो मैले पनि माइन्ड मेकअप चाहिँ अलिकति त्यस्तै होला होइन, हामी चाहिँ कुनै डाँडा गर्छु सुटिङ गर्छु होला, मन्दिरमा सुटिङ गर्छु होला सोचेको थिएँ, तर उहाँले चाहिँ के अरे ड्रामा थिममा जाऊँ पल होइन, म त्यो सोचिरहेको छु के होला भन्नुभयो, त्यो त राम्रो हुन्छ, तर जति मैले चाहिँ सुनेको थिएँ पहिला उहाँको कन्सेप्ट, तर भिडियोमा हेर्दा होइन भिडियो गर्दा चाहिँ झन् डबल मजा आयो क्या हुन्छ नि, यसको लागि थ्याङ्क्स भन्नुपर्छ उहाँलाई, एकदमै नयाँ कन्सेप्ट छ, राम्रो कन्सेप्टमा काम गरेको छौँ हामीले होइन, त्यो थिएटर कन्सेप्टमा काम गर्नु पनि अलिक गाह्रै चिज हो, र मलाई पनि मैले थिएटर नगरे पनि यसमा चाहिँ ल मैले थिएटर गरेको छु भन्नु पाउने भयो, थिएटरमा एक्ट गरेको छु होइन, राजन दाईको त सधैँ म फ्यान हो, सधैँ उहाँले राम्रो काम गर्नुहुन्छ नि होइन, दुईमा छैन नै, र त्यो कन्सेप्टको भिडियोको कुरा गर्नुपर्दा चाहिँ गम्भीर सरले एकदमै आफ्नो राम्रो काम देखाउनु भएको छ, यसमा नयाँ कन्सेप्ट छ, अनि मलाई राम बनाइदिनु भएको छ, कृष्ण बनाइदिनु भएको छ, एउटा फ्लटी केटा बनाइदिनु भएको छ होइन, बिन्दास छ त्यहाँ त्यो रोल चाहिँ गम्भीरजीले एउटा गम्भीर प्रश्न छ, तपाईँले पवालजीकै एउटा चिज चाहिँ पहिला जे घटेको थियो अथवा उहाँ जे हुनुहुन्थ्यो नि त्यो चिज चाहिँ भिडियोमा उतार्नु भएको थियो सुरुवातमा छ नि हजुर, कसैलाई झुकेर उहाँले चुम्बन गर्नु भएको छ नि त्यो सिन कहाँ गरेँ मैले, रियलमा कहाँ गरेँ मैले, हो गम्भीरजी उहाँको त क्यारेक्टर पहिले त्यस्तो थियो आरोप लगाउनु, तपाईँको क्यारेक्टर मलाई दिने भन्नुहुन्छ, त्यस्तो केही पनि होइन, हामी त्यस्तो छैन क्या हो राखेरै, तर मलाई त्यो क्यारेक्टर एकदमै फ्लटी क्यारेक्टर होइन, त्यो हुन्छ नि अलिक टुटपरो टाइपको क्यारेक्टर छ क्या, केटी देखेपछि टुटपरो टाइपको, किन स्टार्टिङमै सीता चेन्ज भएको छ, पहिलो सीतालाई उहाँले अलिकति त्यस्तै त्यस्तै गरेर सीता भागिसके, अर्को सीता को त भन्दाखेरि अर्को सीता उहाँमाथि नै भारी पर्ने खालको क्यारेक्टर छ अर्को सीताको चाहिँ होइन, त्यो किसिमको रमाइलो चाहिँ अलिकति झापाली स्टाइलको फ्लटी अलिकति चुलबुले टाइपको क्यारेक्टर छ, त्यस्तो रमाइलो छ। यो एउटै प्रश्न चाहिँ तिनैजनालाई है दाइहरूलाई पनि, पलजी तु कहिले काहीँ त झुक्किएर सानोमा होस् स्कुल लेभलमा होस् कलेज लेभलमा होस् गालामा मै खाइएको कसैलाई छैन, छैन मैले चाहिँ गरेको छैन, कसैले गर्नुभयो केही मान्छेलाई विशेष गरी भनौँ, होइन म झुक्किएर गरेको छैन, छैन नझुकेर गरे होला तर झुकेर गरेछ, नझुकेर त गरेछ नि तपाईँलाई यही प्रश्न छैन, म त झन् फेरि एकदम सोझो सानोदेखि नै हो, सानोदेखि स्कुल लेभलदेखि नै एकदम सोझो मान्छे भएकोले गर्दा पनि त्यस्तो कहिले पनि भएन, होइन त्यही पनि छैन मैले छैन नि साँच्चै, बिहे गर्दा बिहे गरेपछि त चुप्पा गर्नु भएको छैन गाला तपाईँ अलिक कलेज पढ्ने बेलामा नफुल्दै अब जानेर त डरमर्दो अवस्था हुन्छ, झुक्के त्यो झुक्किएर त्यो त अब चान्सै भएन, तर यही क्वेसन तपाईँलाई तपाईँको तपाईँले जे आन्सर दिनुभयो मेरो पनि त्यही होइन, तपाईँले अघि सुनेको थिएँ मैले, तपाईँले आन्सर के दिनुभयो अघि भन्दाखेरि झुक्किएर होइन नझुक्किनु भन्नुभयो, मैले कपी पेस्ट गरेँ, जस्तो अहिले कुरा आयो नि भिडियोमा चाहिँ के सुटिङमा चाहिँ कति पटक सम्झिन्छौँ हामी त्यस्तो के अहिले चुम्बन मैले भिडियोमा झुकेर किन नझुकेँ, जानी जानी गर्नु पऱ्यो, मैले अहिलेसम्म मैले खासमा किस सिन नै नगरौँ भन्ने चाहिँ मेरो धारणा थियो होइन, छ पनि मैले यति भिडियो हजारौँ भिडियो गरेँ तर अहिलेसम्म किस सिन छैन, मैले अस्ति चाहिँ एउटा भिडियोमा कुन भिडियोमा मैले गालामा चाहिँ किस गरेको छु होइन एउटा भिडियोमा, अनि त्यही हो त्यो पनि हुन्छ नि गर्नै पऱ्यो भनेर गरेको बिर्सिनु पर्छ अस्ति गीतमा हो, तर अहिलेसम्म यत्रो हजारौँ भिडियो हुँदा पनि मैले चाहिँ कतै हातमा पनि किस गरेको छैन मैले अहिलेसम्म, एउटा चक्लेटी नायक धेरैको रोजाइमा पर्ने नायकलाई त सकेसम्म भेट राखौँ चुम्बन गरौँ भने डाइरेक्टरको पनि नजर त हुन्छ नि, हजुर त्यो त्यही अनुसारको स्टोरी ल्याऊ भन्ने हुन्छ नि, पलजी भन्ने बित्तिकै त्यो राख्न मन लाग्दैन, होइन त्यस्तो पनि होइन त्यो, किनकि गीत नै हाम्रो अब प्राय जसो त्यस्तो खालको रोमान्टिक गीत भन्दा नि प्रायः चाहिँ डान्सिङ नम्बर बढी गरिरहेको हुन्छ नि त, तर मैले कुरा काटेको छ, तर मलाई चाहिँ यो परेको छ होइन, किनभने मलाई कति फिल्मको गीतहरूमा होइन फिल्मको सिनहरूमा फिल्मको गीतहरूदेखि लिएर म्युजिक भिडियोमा पनि कति त्यो गीतको थिम अनुसार र गीतको त्यो मुड अनुसार पनि त्यो भन्नुहुन्छ मलाई कि पल यसमा किस छ यसमा किस छ यो यो चाहिँ यहाँ चाहिँ हक गरेर ट्याक्कै निधारमा किस गर्नु होइन यहाँ हातमा किस गर्नु, तर मैले सकभर अहिलेसम्म चाहिँ कोरियोग्राफरलाई चाहिँ या डिरेक्टरलाई चाहिँ सर प्लिज रिक्वेस्ट नै गर्छु मैले सर यसमा नगर्दा के हुन्छ होइन यो किसको ठाउँमा ट्याक हक गर्दा के हुन्छ होइन अनि हातमा यस्तो किसको ठाउँमा हातमा हातले ट्याक्कै निधारमा यस्तो गर्दा के हुन्छ
कोही कुरा सोध्छु मैले चाहिँ कोही कोही त हिरो फेरि जान जान राख्नु खोज्छ सन्तोष हुँदैन अनि मैले चाहिँ त्यो अहिलेसम्म गरेको गर्न चाहिँ गर्ने तर सभ्य र संस्कारी तरिकाले गर्नु भन्नुभएको निधार र गालामै पनि अगाडि नसर्ने भनिसकेपछि तपाईँ अब लेख्ने मान्छे विशेष गरी यो ग्ल्यामर दुनियाँमा त्यस्तै खालको बढी चल्छ नि चलाउने नै खोज्ने हो भने त तपाईँलाई यस्तो खालको लेख्न कतिको हात अगाडि बढ्छ लेख्नलाई त मैले एउटा गीत चुम्बनको बारेमै लेखेको छु पनि सो होइन त्यो चुम्बनको बारेमा एउटा गीत आएको पनि छ कहिलेकाहीँ नत्र त्यो त्यति धेरै त्यस्तो विषयमा जाँदैन त्यति गम्भीर चिन्ता नहुँदैन मलाई याद आयो के अरे मायालु तिमी कता छौ टूमा चाहिँ स्वस्तिमा खड्कासँग चाहिँ गालामा चुप्प थियो अनि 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 माया गरौलामा उषाले पनि मलाई किस गर्नुभएको छ दुइटा गीतमा यत्रो पछि हजारौँ 1500 पछि 1200 पछि ओके ठिक छ यो त भयो भिडियोको सुरुवातमा थियो यो कुरा त्यस कारणले यो अब रामसित कुराकानी जाउँ न यो अलिक टक्क त्यस्तो खालको भगवान् बन्दाखेरि त्यो कृष्ण बन्दा चाहिँ त्यो हुन त त्यो थिममै हामी रामसीताको कुरा गर्दा नै धार्मिक कुरा त भइहाल्छ त्यहाँ अनि माहौल पनि धार्मिक हुन्छ त्यहाँ कि रमाइलो त्यही अनुसारको प्रप्सहरू पनि त्यही अनुसारको धनुषबाण हुन्छ त्यहाँ होइन अनि गाईहरूदेखि लिएर त्यो हुन्छ एक किसिमको म धार्मिक काममा छु है एउटा शान्त ठाउँमा दामी राम्रो ठाउँमा चाहिँ काम गरिरहेको छु चाहिँ फिल हुन्छ म आफै भगवानै हो जस्तो फिल हुन्छ कि फेरि अब त्यस्तै खालको एउटा त्यस्तै समारोह ठुलो समारोह अब आवश्यक छ होला तिन दशक कटिसकेका पललाई चाहिँ अब विवाह गर्नुपर्छ भने दर्शकको प्रेसर तिन दशक कटाएको छ नि कट्ने अब ए कट्ने हो वरिपरि हुनुहुन्छ दाई के छ तपाईँले एउटा दाईहरू भने चाहिँ अभिभावक हो नि त सल्लाह दिनु लगभग दुई वर्ष ढिला भइसक्यो मेरो हिसाबमा दुई वर्ष ढिला भइसक्यो दुई वर्ष ढिला भइसक्यो मतलब बर्बाद हुनको लागि हजुर होइन सपोर्ट हुने बी भनेको एउटा सपोर्ट हो सपोर्ट हो तपाईँ हतार त हुनुहुन्न छैन छैन सपोर्ट गर्ने मान्छे चाहिँ पायो भने म फ्यामिली प्रेसर केही छैन हुन्छ अब मन त इच्छा त हुन्छ फ्यामिलीको होइन टाइममै बिहे गरिदिउँ टाइममै घरसम्म गरिदिउँ भन्ने त सबैको हुन्छ तर कति कुराले रोकिरहन्छ हाम्रो पनि होइन कन्डिसन त्यही हुन्छ अब त्यही टर्म्स एन्ड कन्डिसन सबै कुरा मिल्दैछ मिलेपछि गर्ने हो एउटा सबै लेखा हुन्छ है जन्म मृत्यु विवाह यी सबै चिज लेखेकै हुन्छ उहाँको अब समय आइपुग्ला ए कोसिस गर्दै गएपछि आउने अब अहिलेदेखि कुरा चर्चा चल्न थाल्यो घरमा परिवारमा प्रेसर हुन्छ साथीभाइको दर्शक श्रोताको प्रेसर हुन्छ हेर्दै जानु पर्यो राम्रो छ सपोर्ट गर्ने मान्छे राम्रो मान्छे अब म कोसिस गर्छु कोसिस हेर्न सुरु गर्नु पऱ्यो भन्ने कुरा एकदम क्या मजा आएको भन्ने कुरा गीत सुन्न सक्छ हामी अब यहाँ अहिले मेल्न जिनु भए पनि हुन्छ हामी वेसेस भइहाल्छ बिचबाट जाउँ न बलेसीको पानी हजुर मझेरीमा छिटा हजुरबाले पढ्नुहुन्थ्यो रामायण र गीता बलेसीको पानी हजुर मझेरीमा छिटा हजुरबाले पढ्नुहुन्थ्यो रामायण र गीता म बन्छु रामजी तिमी बन सीता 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 क्या मजा आको क्या मजा आको क्या मजा यो जुन स्वर सुन्यो नि यताबाट राजन दाईको यो स्वर सुन्ने बित्तिकै करोड भन्ने हुँदो रहेछ यो भ्युज करोड कहिले पुग्छ दाई तपाईँलाई थाहा हुन्छ होला अलरेडी ल भनिदिनुहोस् त यसको अब अहिलेसम्मको अब हामीले गरिराखेका कामहरू दर्शक श्रोताहरूले मन पराइदिइराख्नु भएको छ जब दर्शक श्रोताको मस्तिष्कमा प्रिन्ट हुन्छ उहाँहरूले स्याबास राम्रो गरिस् भन्नुहुन्छ त्यसपछि करोड पुग्ने हो हामीले यतिखेर उतिखेर भनेर हामीले त्यो दर्शकले भन्ने कुरा हो यो सबै दर्शक श्रोताको आशीर्वाद उहाँहरूको मायामा डिपेन्ड गर्छ दर्शक चाँडै नै 15 दिनमै पुऱ्याउनुहोस् होइन फेरि यस्तो छ च्यानल कुरा नै हुन्छ होइन हाम्रो अब हामी नयाँ च्यानलदेखि चाहिँ काम गरेको छु यसपालि चाहिँ होइन एजिएल इन्टरटेनमेन्ट भनेर चाहिँ हुन्छ नि एकदमै जिरो सब्सक्राइबर छ नयाँ सब्सक्राइबर छ होइन सो सबै च्यानल चाहिँ अब 10 लाखवाला सब्सक्राइबरवाला च्यानलदेखि नै आउनु पर्छ छैन नि त किनभने लगानी गर्नुहुन्छ अब निर्माताले अनि आफ्नै च्यानलदेखि हाल्नु हुन्छ उहाँले सो हामी सबै मिलेर सपोर्ट गरेको हो च्यानललाई होइन र दर्शकलाई पनि त्यही भन्न चाहन्छु म अरू गीतलाई जस्तै यो गीतलाई पनि सर्च गर्नुहोस् खोज्नुहोस् होइन नयाँ छ एजिएल इन्टरटेनमेन्ट भनेर नयाँ च्यानल छ एकदम बिल्कुल सो अब बिस्तारै जाला अब तपाईँको भने जस्तै एक महिनामा नपुग्ला होइन तर 6 महिनामा पुगे पनि केही छैन तर रेस्पोन्स चाहिँ राम्रो आउनु पऱ्यो हामीलाई र जतिले हेर्नु भएको छ अहिले रेस्पोन्स राम्रो दिनुभएको छ होइन भिडियोको टिम र अडियो टिमलाई बधाई दिनुभएको छ
र जतिले हेर्नुहुन्छ यसको लागि थ्याङ्क यू, र नहेरेकोलाई नयाँ च्यानल छ हेरिदिनु होला, क्या मजा आएको भनेर सर्च गर्नुहोस् भन्न चाहन्छु। युट्युबमा क्या मजा आएको पल शाह लेखे पनि धेरै लेख्नु परेन, धेरै सम्झिनु परेन, हजुर होइन, सजिलो बताइदिएको। दुईवटा दुईजनालाई प्रश्न गर्छु है, राजन राज शिवाकोटी चाहिँ एउटा शब्दकोश पनि हो कि, उहाँ चाहिँ नेपाली शब्दकोश, अहिलेका युवाहरू शब्दकोश नेपाली शब्दकोश पल्टाउने चलन हरायो होइन, मोबाइलमा डिक्सनरी पनि लाग्दैन, भनेपछि गीत सुन्यो भने केही न केही सिकिन्छ सिकिन्छ सिकिन्छ। पहिला पल्जी तपाईँलाई लाग्छ यस्तो कुरा? एकदमै लाग्छ नि, सुर्खे थैली भन्ने थाहा थिएन मलाई होइन, अनि धेरै कुरा छ नि, अब यो अस्ति निगालो होइन, निगालो भने मलाई के अरे मालिङ्गो भने मैले सोझो ओडी दाइले सोधेँ, दाइलाई सोधेँ है मालिङ्गो भने के हो, म त यो बार थाहा थियो, क्लब थाहा थियो मालिङ्गो भन्ने, अनि त्यो बाँस भयो हुँदो रहेछ, मालिङ्गो बाँस हुँदो रहेछ, त्यो थाहा पाएँ मैले। अब यसमा रामायण र गीताको कुराहरू गर्नुभएको छ होइन, त्यो हुन्छ बलेसी भन्नु बलेसी पानीको बलेसी हुन्छ, त्यहाँ टिपिकल कुरा चाहिँ सिक्नु पाइन्छ गर्छु नि त कहिलेकाहीँ, एकदमै त्यो गलत सुनिँदो रहेछ कि, अनि स्टेप पनि गलत जाँदो रहेछ धेरै ठाउँमा। अनि अस्ति मात्रै मलाई थाहा भएको तपाईँको दाई गजित दाई र मैले खेलाएको थिएँ भिडियो, त्यसमा त्यो बन्चरीले भनेको रहेछ, बन्चरो सुनिरहेको थिएँ कि, अनि स्टेप पनि बन्चरो बन्चरीले दिएको छ, अहिले म हिजो मात्रै मलाई निष्पाले भन्दाखेरि त स्टेप के दिएको, बन्चरो बन्चरी भनेर त बन्चरो दिनु ए ला भन्ने भयो मलाई। हाम्रो के अरे सुर्खे थालीमा, कि त्यो सुर्खे थाली गीतमा अझै पनि कतिजना झुक्किनुहुन्छ होला, त्यो रौँ काटेर भन्ने एउटा लाइन छ नि, पछिसम्म पनि एक वर्ष दुई वर्षसम्म पनि त्यो रौँ काटेरलाई रौँ काटेर भनेर सुनिराख्नु भएको, काटेर काटेर हो अहिले यहीँ पनि अझै त्यो रौँ काट्ने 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 र काट्ने एउटा फरक छ नि त्यो काट्ने, त्यो त तपाईँको अस्तो यो हाम्रो के अरे पहिलो नम्बर वान छ नि अन्तरामा लैजान्छु है बाँधेर भनेको छ नि त, अर्कै सुन्ने र युट्युबभरि त कमेन्ट छ लैजान्छु है बाँधेर अर्कै सुनिएको छ कि, मतलब अलिकति अर्कै शब्द सुनिएको छ क्या होइन, त्यस्तो हुन्छ। अस्ति भर्खर नौतले घर भन्ने पनि रिलिज भएको थियो मेरो, त्यसमा त्यो बाँसको खै के भन्नुभएको थियो, मतलब पँधेर सँधेर सुनेर मैले पानी देखाएँ अनि पुरै हिरोइनले आफै मोडलिङ गरेँ, यस्तो गरेर यस्तो देखाएर त्यसो जुम गरेर चाहिँ लास्टमा त अर्थ अर्को रहेछ क्या, त्यस्तो कहिलेकाहीँ मिस्टेक हुन्छ, तर हामीले सोध्नु चाहिँ पर्छ। तपाईँ पनि त धेरै बुढो मान्छे त होइन नि त, युवा नै हो नि, कहाँबाट निकाल्नुहुन्छ तपाईँ, निकै पढ्नुहुन्छ शब्दकोशहरू? होइन यो चाहिँ कस्तो हो, मेरो चाहिँ एउटा कस्तो थियो भन्दाखेरि लर्निङ चाहिँ मेरो गाउँघर म जन्मेको हुर्केको ठाउँ त्यहाँको सोसाइटी होइन, अनि त्यहाँको वातावरण चाहिँ एउटा एक प्रकारले हेर्ने भने एउटा प्रतिनिधिमूलक ठाउँ जस्तै रहेछ भनेर अहिले मलाई पनि लाग्छ, किनभने सबै ठाउँको त्यो लोकल्ली चलेको भाषाहरू शब्दहरू सबै ठाउँमा कमन हुन्छ भन्ने जरुरी छैन होइन, पश्चिमतिर गयो भने एउटा खालको हुन्छ, पूर्वतिर गयो भने एउटा, काठ एरियामा अर्कै हुन्छ भने, मेरो चाहिँ त्यो ठाउँ नै त्यस्तो रहेछ जस्तो लाग्दैछ मलाई, किनभने दोलखा जिल्लाको अलिकति कालिचोकको फेदमा अस्ति हामी होइन गयौँ त्यो ठाउँ, अनि त्यसपछि अब त्यही हो किताबहरू, अब जुन हामीले सरकारी स्कुलमा पढेका किताबहरू भए तिनै किताब र त्यो त्यो गाउँघरमा प्रचलनमा आएका शब्दहरू नै सबै ठाउँको लागि एउटा प्रतिनिधिमूलक रहेछ जस्तो लाग्छ मलाई, र त्यो बेसरी शब्दकोश पल्टाएर अथवा बेसरी भयङ्कर अध्ययन गरेर आउने चिज पनि होइन, फेरि किनभने सबैलाई थाहा भएको चिजहरू त्यो गीतमा चाहिँ तुनेर मिलाउँदाखेरि चाहिँ त्यो एक प्रकारको त्यो तुन्ने उन्ने भनेको मिलाउने त्यसरी गर्दाखेरि चाहिँ त्यो ठ्याक्क अब त्यो मिल्दै आएको जस्तो लाग्छ मलाई। अब रेश्मा दिसँगको तपाईँको जोडी जस्तो विशेष गरी दर्शकले चाहिँ एउटा हेर्दो रहेछ कि, दिपक दिपकको जोडी भने जस्तै पहिला पल आचरको जोडी भने जस्तो, अहिले चाहिँ रेश्माजीसँग चाहिँ कतिको तपाईँलाई आफूलाई चाहिँ सम्भावना भोलि फेरि यो जो जोडी चर्चित हुन लाग्छ, मेरो चाहिँ एउटा मसँग चाहिँ म चाहिँ के लकी फिल गर्छु आफूलाई भनेपछि, मसँग खेल्ने कोही एक्टर जति हुन्छ नि उहाँसँग मेरो एकदमै केमिस्ट्री मिलिरहेको हुन्छ क्या, अनि जोसँग पनि मिलाएको देख्छु मैले चाहिँ होइन, एकदमै राम्रो देख्छु आफ्नो कोही एक्टर र म चाहिँ त्यो केमिस्ट्री राम्रो देख्छु मैले आफूलाई कि होइन, सो देख्छु मैले त अब सेकेन्ड थर्ड भिडियो यो हाम्रो अझै धेरै भिडियो हुनसक्छ, यो यो गीतले झन् हाम्रो केमिस्ट्री झन् राम्रो देखाएको छ होइन, उहाँले पनि भन्नुभएको थियो मलाई कमिस्टरले पल तिम्रो र यो के अरे हाम्रो रेश्माको त कस्तो राम्रो केमिस्ट्री जोडी राम्रो देखाएको छ है पल भन्नुभएको थियो, सायद यो गीतपछि फेरि अरू अफर आउनुसक्छ हामीलाई रेश्मा मलाई निर्माताजी भयो एउटा प्रश्न थियो मेरो यहाँनिर होइन, अब निर्माताजी अहिले आउनुहुन्न होला आशिष होइन,
हजुर ओके उहाँलाई धेरै सम्झिन्छौँ हामी अमृत अमृत जी उहाँलाई सम्झिन्छौँ अहिले यदि आउनुहुन्थ्यो भने यहाँ एउटा प्रश्न त ठिकै छ यो महँगो सोध्नु न म फोन गरेर भनिदिन्छु सर तपाईँलाई प्रश्न यस्तो छ है होइन उहाँलाई सुरुमा यो गीतमा अलिक बजेट धेरै देखिन्छ नि त यो भिडियो मेकिङ तपाईँको टिम अलरेडी महँगो पनि हो होइन है त्यस्तो महँगो आउँदा हुन्छ काम लिएर महँगो छैन पछि त भन्नु परेन पसिना कतिको आएर त्यो भन्ने मलाई ए छैन तपाईँको यो हामीले लगभग अलिकति मिनिमम बजेटमा बजेट हेर्दा त धेरै छ तर हामी पहिलो काम उहाँसँग पहिलो काम भएकोले गर्दा पनि चिनजान थियो पहिलेदेखि नै तर काम पहिलो भएकोले गर्दा पनि एकदमै बजेट हेभी देखिए पनि त्यसलाई हामीले कसरी कताबाट कसरी हुन्छ मिनिमाइज गरेर गरेका छौँ काम चाहिँ अनि तर पनि अब आर्टिस्टहरू महँगो महँगो राख्दाखेरि बजेटमाथि पुग्छ नै यसमा चाहिँ तपाईँलाई यसमा अलि पोल्दै नराखौँ म आफै खेलौँ भन्ने भएन होइन त्यस्तो म कहिले पनि भन्दिनँ फेरि हो त्यस्तो अलिक कहिले पनि भन्दिनँ किनकि म गएको भ्युर चाहिँ जाँदैन क्या भिडियो बनाएको चाहिँ जान्छ बनाएको जान्छ खेलेको जाँदैन त्यही भएर त्यो म कोसिसै गर्दिनँ अहिले ओके तर एउटा ताका चाहिँ मलाई हुन्छ नि उहाँले पनि भन्नुहुन्थ्यो एकदम मलाई चाहिँ कम्पिटिसन दिन आएको उहाँ चाहिँ अनि जस्तो मेरो धेरै गीतमा उहाँले काम गर्नु पनि भएको छ बिचमा एकचोटि चाहिँ म सरल गरिरहेको थिएँ ऊ पनि गरिरहेको थियौँ हामी गर्थ्यौँ मलाई गराउनु मन छ साँच्चै हाल्नु मेरो अन्तिम प्रश्न जस्तो चलचित्रमा पछिल्लो समय केही पर्सेन्टमा काम गर्ने लगभग आइसकेका छ नि त होइन नेपालमा पनि आइसकेका छ बाहिर जस्तै म्युजिक भिडियो पनि नहोला है यो सम्भव होला जस्तो एउटा बरु फिल्ममा हुँदैन म्युजिक भिडियो चाहिँ सम्भव छ फेरि के पो भने उहाँले 1.5 लाख लिनुहुन्छ भने ओके 1.5 लाख गरिदिन अथवा कमाइसकेपछि भन्ने जुन हाम्रो फिल्ममा हुन्छ त्यो खालको सम्भावना म्युजिक भिडियोमा धेरै छन् किनभने फिल्ममा तपाईँको निर्माता या वितरकबाट यताबाट पैसा उठाउनलाई वर्षौँ लाग्छ नि त होइन तर हाम्रो युट्युबमा के छ के अरे हाम्रो म्युजिक भिडियोमा के छ भने एउटा कम्पनीलेसँग डिल गर्ने अनि त्यसपछि कम्पनीले किन्यो भने त कम्पनीसँग भइहाल्यो होइन नभए युट्युबसँग हामी ल ठिक छ नि त त्यो युट्युबको भ्युज अनुसार मलाई 80% दियो भने त्यो क्लियर भयो नि त त्यो कति पैसा आज हेर्न मिलिहाल्छ ए 80% त राख भन्नु मिल्छ क्या सो एकदम इजी चाहिँ मैले कुरा भइरहेछ मेरो कुरा भइरहेछ म्युजिक भिडियोमा मैले पर्सेन्टमै काम गर्ने कुरा भइरहेछ युट्युबको भ्युज अनुसार होइन अनि त्यसपछि जस्तो अनि एडहरू आइरहेछ अहिले होइन त्यो एडको म्युजिक भिडियोमा कतिवटा एड आउँछ त्यो अनुसारको पनि मलाई कमिसन आउने हिसाबमा पनि काम गरिरहेछ अहिले एकदमै राम्रो कुरा हो नि त यो सबैलाई उसलाई फाइदा हुने कुरा त सकारात्मक भइहाल्छ नि तर जस्तो तपाईँ एक किसिमको ब्रान्ड हो होइन तपाईँले राख्ने बित्तिकै चल्छ धेरै लिन चाहन्छन् तपाईँलाई फाइदा होला यही कुरा सबैले लागू गर्न सक्दैन होला फेरि त्यही त अब आफ्नो आफ्नो सोच्ने कुरा हो होइन उसलाई चाहिँ उहाँलाई जसलाई चाहिँ म यो फाइदा हुन्छ भन्ने भन्नु छ भने चाहिँ गर्नुहुन्छ होइन गर्नुहोस् भन्न चाहन्छु अब होइन घाटा हुन्छ भने किन गर्नु त्यही हो नि जस्तो म जस्तो मोडलले भन्न मिलेन मैले सकिनँ भन्न मलाई राख्नु 80% दिनु भन्न सकिनँ बरु उल्टी बरु लगानी गर्न भन्ला बरु मलाई हुन्छ समय दिनुभयो थ्याङ्क यू सो मच र क्या मजा आएको युट्युबमा हेर्नु होला खोजी खोजी अहिले पनि भने क्या मजा आएको पल शाह रजना सेवापति मिल्ने राई जे लेखे पनि आइ नै हाल्यो सजिलै भन्ने अन्तिममा भाइ केही छ तपाईँको तर्फबाट अन्तिममा अब यो क्या मजा आएको विशेष गरी हाम्रो अमृतजीले नयाँ च्यानल मार्फत लन्च गर्नुभएको छ पहिलोपटक तर हामीले त अब भनौँ न अब रुपलजीसँग मेरो असाध्यै मनपर्ने नायक हामीले यो सालै कति करिब 3-4 काम गऱ्यौँ 3-4 लगभग दर्शक श्रोताहरूले मन पराइदिनु भयो सबै दर्शक श्रोताहरूको माया र आशीर्वाद नै हामीलाई चाहिँ फापिरहेको छ होइन उहाँहरूको आशीर्वादले हामीले यति काम गर्न सकिरहेछौँ गम्भीरजी अब मेरो पहिला पनि अब दर्शक श्रोताहरूले सुन्नु भएको छ मेरो गम्भीरजीसँगको कामहरू पनि ज्यान माया तिमीलाई सिओडब्ल्यूको अब हाम्रो मन पराइदिनु भएको छ अनि यो हिसाबले अब भन्दाखेरि अब दर्शक श्रोताहरूको फेरि पनि एक प्रकारको माया पाइयो भनेदेखि पक्कै पनि अब यो गीत पनि सफल हुन्छ राम्रो हुन्छ भन्ने लाग्छ मैले सकेसम्म अब भरसक यसमा पनि फेरि आफ्नो मौलिकतालाई जगाउने मनसायले केही शब्दावली प्रयोग गरेको छु मैले चाहिँ कहिलेकाहीँ के भने अब गीत हिट मात्रै भन्दा पनि त्यो एउटा गीत भनेको यस्तो एउटा पुस्तक जस्तो हो होइन जसले चाहिँ सजिलै केही भाषाहरू केही भावनाहरू सिकाउन सक्छ अनि त्यो आधारमा चाहिँ मैले यसलाई तयार गरेको हुँ यति राम्रो मेरो प्रिय मोडल हुनुहुन्छ मेरो प्रिय डाइरेक्टर हुनुहुन्छ यस्तो राम्रो म भर्खर सुरु गरेको च्यानलबाट आएको छ हाम्रो सम्पूर्ण पत्रकार साथीहरूले यति धेरै सपोर्ट सहयोग गरिदिनु भएको छ दर्शक श्रोताहरूको पनि माया पाऊँ
र आशीर्वाद पाऊँ यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।